नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म शान्ति गिरी। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। नेपालमा कोरोना संक्रमण भयावहको स्थितिमा उपत्यकामा 2600 सहित आज 5000 बढी संक्रमित थपिए। सक्रिय संक्रमितको संख्या 30,000 नाघ्यो। अनसन तोड्न डाक्टर केसीलाई सरकारको आग्रह। आइतबारदेखि आकस्मिक र कोरोना बाहेकका सेवा बहिष्कार गर्ने चिकित्सक संघको चेतावनी। आज पनि काठमाडौँमा प्रदर्शन। रानीपोखरी स्थित बालगोपालेश्वर मन्दिर यस वर्षको तिहारमा सर्वसाधारणका लागि खुला गरिने। दशैं अघि नै राष्ट्रपतिबाट उद्घाटन हुने। सरसफाई र बत्ती राख्ने काम मात्रै बाँकी। यस वर्ष दशैंका लागि घर जाने यात्रुको चहल पहल न्यून। बस पार्क सुनसान। अग्रिम टिकट बुकिङमा समेत अन्योलता। र अजरबैजान र अर्मेनिया बीच अस्थायी युद्धविरामको सहमति। समस्या समाधानका लागि अब ठोस वार्ता हुने। युद्धमा मरेका सैनिक फिर्ता गरिने। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 5008 जनामा कोरोना संक्रमण भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा नेपालमा 5008 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको बताउनु भएको हो। त्यसमध्ये काठमाडौँ उपत्यकामा 2672 जना संक्रमित भएका छन्, जसमा काठमाडौँमा 2100, भक्तपुरमा 203 जना र ललितपुरमा 369 जना रहेका छन्। यससँगै नेपालमा कुल सक्रिय संक्रमितको संख्या 30,818 पुगेको छ। हालसम्म नेपालमा कुल संक्रमितको संख्या 1,05,684 पुगेको छ, जसमध्ये निको भएर घर फर्किनेको संख्या 74,252 रहेका छन्। पछिल्लो 24 घण्टामा निको भएर घर फर्किनेको संख्या 1229 रहेको प्रवक्ता गौतमले बताउनुभयो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 14 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै मृत्यु हुनेको संख्या 614 पुगेको छ। जनता समाजवादी पार्टी जसपाले पार्टीको संगठनात्मक एकता लगायत कार्य विभाजनका विषयमा छलफल गर्न कार्यकारिणी समितिको बैठक बोलाउने निर्णय गरेको छ। पार्टी अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादव सहित वरिष्ठ नेता राजेन्द्र महतो, अशोक राई र बाबुराम भट्टराई समेत सहभागी बैठकले कार्तिक 3 र 4 गते कार्यकारिणी समितिको बैठक बोलाउने निर्णय भएको हो। यसअघि समाजवादी पार्टी र जनता समाजवादी पार्टीका 53 पदाधिकारी सहभागी हुने कार्यकारिणी समितिको बैठक बस्ने भएको छ। अहिले कार्यकारिणी समितिमा 53 जना भनिए पनि रेशम चौधरी जेलमै भएकाले 52 जना मात्रै सहभागी हुने भएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले चाडपर्वको समयमा सावधानी अपनाउन आग्रह गरेको छ। धार्मिक कार्यक्रममा सहभागी हुँदा बढीमा 25 जना मात्रै भेला हुन पाउने मन्त्रालयले जनाएको छ। देवी देवताका मूर्तिहरू र धेरै व्यक्तिले प्रयोग गर्ने सामग्री नछुन पनि मन्त्रालयको सुझाव छ। पैसाको कारोबार विद्युतीय माध्यमबाट गर्न पनि मन्त्रालयले भनेको छ। ज्वरो, रुगाखोकी, श्वास प्रश्वासको समस्या भएका व्यक्तिहरू, वृद्ध-वृद्धा, बालबालिका, गर्भवती तथा सुत्केरी महिलाहरू, रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरू, मधुमेह, क्यान्सर, मोटु रोग, उच्च रक्तचाप, मृगौला सम्बन्धी समस्या भएका व्यक्तिहरू उच्च जोखिममा रहेकाले घर परिवार भन्दा बाहिरको भेलामा सहभागी नहुन पनि मन्त्रालयले अनुरोध गरेको छ। अनसनरत डाक्टर गोविन्द केसीको पक्षमा माइती घरमा प्रदर्शन भएको छ। चिकित्सा शिक्षा सुधारको माग राख्दै 19औं पटक अनसन बस्नु भएका केसीको स्वास्थ्यमा गम्भीर समस्या देखिँदा पनि सरकार उदासीन बनेको भन्दै प्रदर्शन भएको हो। यस्तै नेपाल चिकित्सक संघले आइतबार देशभरका स्वास्थ्य संस्था तथा अस्पतालमा आकस्मिक र कोभिड-19 बाहेकका सम्पूर्ण सेवा बहिष्कार गर्ने घोषणा गरेको छ। अनसनरत डाक्टर केसीको जीवन रक्षाका निम्ति
सरकार गम्भीर नबनेको र वार्तालाई सीमित गराएको भन्दै संघले आइतबार आकस्मिक र कोभिड-19 बाहेकका सम्पूर्ण सेवा बहिष्कार गर्ने निर्णय गरेको हो। 25 गतेसम्म सत्याग्रह अन्त्य नभए कडा आन्दोलनका कार्यक्रम गर्ने चिकित्सक संघको चेतावनी छ। प्रधानमन्त्रीजीको कारणले हो, किन भन्दा हामीले समझदारी जुटाइसकेका थियौँ। 22 गते राति समझदारी भइसकेको थियो दुईटै वार्ता टोलीको बीचमा, तर उहाँहरूले पछि एकाएक त्यसबाट पछि फर्किने उहाँहरूले त्यो निर्देशन दिनुभयो प्रधानमन्त्री र मन्त्रीज्यूले। यो उहाँहरूको बदनियतको कारणले हो। यो बदनियतको पछाडि के छ भने भोलि चाहिँ जस्तोसुकै परिस्थिति आओस्, डाक्टर केसीको जीवनमा जस्तोसुकै सङ्कट आओस्, जस्तोसुकै दुर्घटना होस्, तर हामीलाई मतलब छैन भनेर एउटा ठुलो गम्भीर एउटा क्रिमिनल नेग्लिजेन्सी हो उहाँहरूको। 75 को सम्झौतामा के थियो भने त्यहाँ चाहिँ चिकित्सा शिक्षा ऐनमा के बुँदामा संशोधन गर्नुपर्छ भन्ने कुरा थियो। केही बुँदाहरू संशोधन भए, केही बाँकी थिए। त्यसमा निश्चित स्वार्थ समूहका कुराहरू थिए। हो ती बाँकी रहेका कुराहरू पनि संशोधन हुनुपर्छ भन्ने एउटा मेजर कुरा थियो। यता सरकारले भने डाक्टर गोविन्द केसीलाई अनसन तोड्न आग्रह गरेको छ। कोरोनाको विद्यमान विषम परिस्थितिलाई मध्यनजर गर्दै तत्काल अनसन अन्त्य गर्न आग्रह सरकारले गरेको हो। यसअघि भएका वार्ताहरूमा डाक्टर केसीको मागबारे स्पष्ट पारिसकेको भन्दै सरकारी वार्ता टोलीले अनसन तोड्न आग्रह गरेको हो। डाक्टर केसी पक्ष र सरकारी पक्ष बीच हालसम्म 3 पटक वार्ता भइसकेको छ। सर्वोच्च अदालतले फेवातालको विषयमा स्थानीय र प्रदेश सरकारलाई पूर्ण पाठ प्राप्त भएको मितिले 6 महिनाभित्र तालको 65 मिटर भित्रका अवैध र अतिक्रमित संरचना हटाउन भनेको थियो। तर फैसला कार्यान्वयन गर्नुपर्ने म्याद 1 वर्ष थपिएपछि महानगरपालिकाले नापी कार्यालय कास्की संघको सहकार्यमा फेवातालको बारेमा विस्तृत अध्ययन प्रतिवेदन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएको छ। एक रिपोर्ट। फेवातालको 65 मिटर मापदण्ड मिचेर बनाइएका भौतिक संरचना भत्काउन पोखरा महानगरपालिकाले नापी कार्यालयको प्राविधिक सहयोगमा विस्तृत अध्ययन प्रतिवेदन प्रस्ताव गरेको छ। प्रतिवेदन अनुसार भत्काउनका लागि सिफारिस गरिएका प्रस्तावमा 8 तले पक्की घरदेखि टहरासम्म गरी झण्डै 500 घर रहेका छन्। त्यसमा कति घर कति सार्वजनिक जग्गा पर्छ भन्ने उल्लेख गरिए पनि प्रतिवेदन भने सार्वजनिक गरिएको छैन। उक्त प्रतिवेदनमा तालमा सबैभन्दा कम हुने पानीको सतहलाई नै मापदण्ड कायम गर्ने बिन्दुको रूपमा उल्लेख गरिएको पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जीसीले बताउनुभयो। 12-13 रिपोर्ट हेर्दाखेरि तालको अगाडि किनारा कुन हो भन्ने कुरो किटानी गरेको छैन। हाम्रो कुरो नै मान्नुपर्छ भन्ने कुरो होइन। हामीले के गरे भने हामी ताल अहिलेको तालको पानी भएको किनारा भने तालको किनारा राख्ने भनेर हामीले चाहिँ अध्ययन गरेर एउटा रिपोर्ट बुझाएका छौँ। अब जहाँसम्म अब यो छिटोभन्दा छिटो अब समिति बनाएर अगाडि बढ्छ होला र त्यो हाम्रो रिपोर्टले गर्दाखेरि यदि साँच्चै हाम्रो रिपोर्टलाई बुझ्न चाहनेहरूले यसलाई बुझ्यो भने 1-2 महिनामा त्यो फेवातालको समस्या सल्ट्याएर लिएर जान सकिन्छ। आफूहरू ताल संरक्षणको विरोधी नभएको तर तालको मापदण्ड कार्यान्वयनका विषयमा सर्वोच्चको आदेशपछि आर्थिक तथा मानसिक समस्या भोग्दै आएको स्थानीयको गुनासो छ। जहिले राज्यले प्रक्रियागत रूपमा कानुन सम्मत रूपमा चाहिँ जहिले आफ्नो चाहिँ अनुकूलमा चाहिँ यो सम्पत्ति लिन सक्छ, त्यो बेला चाहिँ नि सोही अनुसारको क्षतिपूर्ति दिएर राज्यले लिन्छ भने यहाँका जनता त्यो बेला पनि फेरि अर्को त्याग गर्न तयार छन्। तर फेवातालको लागि जसले त्याग गरेको छ तिनको नाम बेचेर तिनैलाई नै पीडित बनाएर अनि तिनलाई नै अतिक्रमणकारीको बिल्ला भिराउनु भनेको यो जनताको घाँटीमा तरबार राख्ने काम हो। यो तरबार राखेर जनतालाई न मार्ने न बाँच्न दिने परिस्थिति राज्यले बनाएको छ। यो राज्यले तरबार आतंक बन्द गर्नुपर्ने मैले देखेको छु र जनतालाई जुन अन्याय यो कैयौँ वर्ष लामो समयदेखि जनताहरू जुन अन्यायमा परेका छन् यसलाई ठोस योजनासहित सम्बोधन गर्ने बाटो राज्यका निकायहरूले खोल्नुपर्छ। फेवाताल संरक्षण गर्नु राज्यको दायित्व त हो नै, तर वर्षौंदेखि भोग चलन गर्दै आएका जग्गा धनी र लालपूर्जा धनीको समस्या र भावनाको कदर गर्नु पनि सरकारको कर्तव्य रहेको छ। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार।
नेपाली कांग्रेसको आइतबार बस्ने भनिएको केन्द्रीय कार्य समिति बैठक स्थगित भएको छ। पार्टीका पूर्व कोषाध्यक्ष रामबाबु प्रसाईको निधनमा 3 दिन शोक मनाइने भएकाले आइतबार बस्ने भनिएको केन्द्रीय कार्य समिति बैठक स्थगित भएको कांग्रेसका मुख्य सचिव कृष्ण पौडेलले जानकारी दिनुभएको छ। प्रसाईको निधनमा पार्टीले केन्द्रीय कार्यालय र 77 जिल्लाकै पार्टी कार्यालय बन्द गर्नेदेखि आधा घण्टा झुकाउने कार्यक्रम तय गरेको छ। यसअघि 19 गते बस्ने तय भएको बैठक केन्द्रीय सदस्य लगायत 60 जना भन्दा बढीमा कोरोना भाइरस संक्रमण पुष्टि भएसँगै स्थगित गरिएको थियो। काठमाडौँ प्रहरी प्रधान कार्यालयले कोरोनालाई केन्द्र बिन्दुमा राखेर चाडबाडमा विशेष सुरक्षा योजना बनाउन उपत्यका प्रदेश र मातहतका जिल्ला प्रहरीलाई निर्देशन दिएको छ। प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले दिएको निर्देशन अनुसार अहिले 77 जिल्लाका प्रहरी कार्यालय विशेष सुरक्षा योजना निर्माणमा जुटेका छन्। सम्भावित जोखिम क्षेत्रलाई निगरानीमा राखिने, मोबाइल गस्ती बढाइने तथा सुरक्षा चौकी थप गरेर शान्ति सुरक्षालाई चुस्त पारिने प्रहरी प्रधान कार्यालयले जनाएको छ। कोभिडलाई केन्द्रबिन्दुमा राखेर योजना बनाइरहेको प्रहरीले जनाएको छ। पुनर्निर्माण सम्पन्न भएपछि यस वर्षको तिहारमा रानीपोखरी सर्वसाधारणका लागि खुला हुने भएको छ। यही असोज पहिलो हप्ता निर्माण सम्पन्न भएको रानीपोखरीको दशैं अघि नै राष्ट्रपतिबाट उद्घाटन गर्ने तयारी भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। रानीपोखरीमा अहिले सरसफाई र बत्ती राख्ने काम भइरहेको प्राधिकरणले जनाएको छ। हरेक वर्ष तिहारमा सर्वसाधारणका लागि खुला हुने गरेको रानीपोखरी स्थित बालगोपालेश्वर मन्दिर 2072 सालको भूकम्पले क्षति पुर्याएपछि बन्द भएको थियो। हाम्रो पहल दिगो कृषि पोसिलो आहार भन्ने मूल नाराका साथ यस वर्ष 40औं विश्व खाद्य दिवस साताव्यापी रूपमा मनाइने भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको कृषि विभाग र सामाजिक संस्था कृषिको लागि खाद्य अभियानको सहकार्यमा आइतबारदेखि नेपालमा पनि विश्व खाद्य दिवस साताव्यापी रूपमा मनाइने भएको हो। कृषि विभाग र अभियानले शनिबार गरेको संयुक्त पत्रकार सम्मेलनमा खाद्य दिवस मनाउने बारे जानकारी गराएको हो। विगतका वर्षमा दशैं आउनु अगावै दशैंका लागि घर जाने यात्रुहरूको निकै चहल पहल हुन्थ्यो, तर यस वर्ष चाड पर्वको मुखमै बस पार्क सुनसान छन्। हालसम्म न अग्रिम टिकट बुकिङ खुलेको छ न त यात्रुहरूको चाप नै छ। एक रिपोर्ट। नेपालीहरूको महान पर्व बडा दशैं सुरु हुन अब केही साता मात्रै बाँकी छ। विगतका वर्षमा दशैं आउनु महिना दिन अघिबाटै सर्वसाधारण घर जान चलमलाउँथे। टिकट लिन घण्टौं लाइनमा बस्थे। टिकट काउन्टर वरपर यात्रु खचाखच हुन्थे। तर यो पटकको बस पार्कको दृश्य फेरिएको छ। दशैं नजिकिए पनि कोरोनाका कारण आवत जावत गर्न यात्रुहरू नै उत्साहित छैनन्। खोल्न भन्दा पनि नखोल्नै राम्रो हुन त अब त्यस्तै काम पर्छ। अलिकति खोल्नु पनि पर्ने के भन्यो। अब बसमा टिकट अहिले पहिलाभन्दा धेरै महँगो नै छ होइन। एकजनाको सिटमा दुईजनाको सिटमा एकजना बसेर जाने भन्ने कुरो छ। खै के गर्छ बसवालाहरू। यसपालि अलि कोरोनाले गाह्रै छ सर। अब सामाजिक दूरी अब कायम गर्नुपर्ने हुन्छ। कोरोनाले चाहिँ अलि त्यो बेला चाहिँ भिडभाड हुन्छ। दसैँको बेला मान्छेहरू अब विदेशबाट आउने, अब यहाँबाट पनि अन्य बाहिरतिर जाने हुन्छ। त्यो हिसाबले अलि समस्या नै हुन्छ सर है। म चाहिँ नआउने विचार गरिरहेको छु। अब त्यो यात्रु नभएपछि गाडी चालक पनि निराश छन्। कुल सीट संख्याको आधा मात्र यात्रु राख्नुपर्ने नियम छ। तिनै आधा सीट पनि यात्रुले भरिदैनन्। पहिलो पटक सीट संख्याको आधा भन्दा पनि कम यात्रु बोक्नु पर्दा तेल खर्च पनि उठाउन कठिन भएको उनीहरूको गुनासो छ। यो चापेर अब कहीँ कोरोना भन्ने डरले गर्दा होला, समितिले पनि नभनेको होला, त्यही कारणले पनि भएको छैन। के भएको छैन भन्नुभयो? त्यही कारणले भएको छैन। समितिले पनि अग्रिम बुकिङ खुलेको छैन नि त। समितिले नै इन्फर्मेसन गरेन भने त हामीले खोल्ने कुरो पनि आइँदैन। कोरोनाको पनि चाप छ, त्यसैले हो। भन्दा धेरै कम छ अहिले यात्रु चाहिँ। पहिला चाहिँ अलि यो टाइममा चाहिँ अलि भिडभाडका धेरै हुने, यात्रुहरू धेरै हुने हुन्थ्यो। अहिले चाहिँ निम्न छ, कम छ। पहिलाभन्दा धेरै कम छ। अब पहिला अब प्याकेज जान्थ्यो, अहिले खाली नै गइरहेको छ बसहरू।
यो वर्ष दशैंका लागि अग्रिम टिकट बुकिङ खुल्ला गर्ने तयारी पनि छैन। यसको एउटै कारण हो गाडी चढ्ने यात्रु नहुनु। दशैं नजिकिए पनि लामा दूरीका सवारीमा त्यति यात्रु छैनन्। बस पार्क र टिकट काउन्टर सुनसान छन्। एकदमै चाप न्यून छ हजुर बसमा। बसहरूको खर्च पनि उठिया छैन। हामीले सिट सम्झाएको आधा सिट मात्र यात्रुहरू बोकेका छौँ। त्यही पनि आधा पनि हुँदैन। अहिले 25% जति पनि छैन यात्रुहरू। अब मेन यात्रुहरू आउनु छैन भनेको यो भारतको नाका हो। अब त्यो भारतबाट आएका यात्रुहरू अब त्यही भारतमा भन्सारको होल्डिङ सेन्टरमा नै राखेर त्यहीबाट गाडीहरूले बोक्ने हुनाले यहाँ एकदमै चाप न्यून छ। कोरोना भाइरसले जारी बन्दाबन्दीका कारण सबैभन्दा बढी यातायात व्यवसायी मारमा परेका छन्। असोज 1 गतेबाट यातायात खुले पनि यात्रु नपाइँदा सयौं बस पार्कमै थन्किएका छन्। कैलालीबाट जनार्दन उपाध्यायको रिपोर्ट। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले विभिन्न भुक्तानी प्रदायक र भुक्तानी प्रणाली सञ्चालकबाट भुक्तानी हुने राजस्वमा सीमा निर्धारण गरेको छ। राष्ट्र बैंकले भुक्तानी प्रणाली सम्बन्धी एकीकृत निर्देशिका संशोधन गर्दै उक्त व्यवस्था लागू गरेको हो। राजस्व व्यवस्थापन सूचना प्रणालीमा आबद्ध भुक्तानी सेवा प्रदायकले सञ्चालन गरेको डिजिटल वालेट मार्फत सरकारको राजस्व तिर्दा मागदेखि शुल्क लाग्ने भएको हो। नेपाल राष्ट्र बैंकका अनुसार अहिले कोभिडका कारण निशुल्क सेवा दिएको भए पनि पुष महिना पछि भने कोरोनाको कारोबारको रकम अनुसार 5 देखि 30 रुपैयाँसम्म भुक्तानी बापतको सेवा शुल्क लाग्ने भएको हो। पाँच तारा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 13औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। वार्षिक प्रतिवेदन तथा आगामी वर्षको कार्यक्रममाथि छलफल र अनुमोदन, लेखा परीक्षकको प्रतिवेदन तथा आर्थिक वर्ष 76-77 को वित्तीय विवरणमाथिको छलफल, लेखा सुपरिवेक्षण तथा कोषाध्यक्षको प्रतिवेदन पारित गरी शनिबार 13औं वार्षिक साधारण सभा सम्पन्न भएको हो। आर्थिक प्रगति द्रुत गतिमा हासिल गरेको सहकारीले जनाएको छ। सहकारीको माध्यमबाटै अझै सदस्यहरूलाई उद्यमशीलताको बाटोतर्फ अग्रसर गराउन सहकारीले जोड दिएको छ। सहकारीले चालू आर्थिक वर्षमा गत आर्थिक वर्ष भन्दा 69 करोड 6,03,000 मुनाफा आर्जन गरेको छ। अब विश्व समाचार। अजरबैजान र अर्मेनिया बीच शनिबार युद्ध विरामका विषयमा सहमति भएको छ। यी दुई देश बीच युद्ध विरामको सम्झौता भएको र युद्ध विराम लागू भएको बीबीसीले जनाएको छ। रुसी राजधानी मस्कोमा 10 घण्टासम्म दुई देश बीच वार्ता भएको थियो। उक्त वार्तापछि युद्ध विरामको सहमति भएको रुसी विदेश मन्त्रालयले जनाएको छ। अब यो युद्ध विरामसँगै अहिले जारी रहेको समस्याको समाधानका लागि पनि दुई मुलुकले ठोस वार्ता गर्ने भएका छन्। दुई देशका बीचमा लामो समयदेखि भूमि सम्बन्धी विवाद रहिआएको छ। अब खेल समाचार। गण्डकी प्रादेशिक क्रिकेट संघले आफ्नो प्रादेशिक टोलीको कोरोना बीमा गर्ने भएको छ। प्रादेशिक संघले पछिल्लो पटक राष्ट्रिय प्रतियोगिता खेलेका पुरुष 14 र 4 वैकल्पिक गरी 18 खेलाडीको कोरोना बीमा गर्ने निर्णय गरेको हो। यस्तै नेपाल क्रिकेट संघ क्यानको वार्षिक साधारण सभामा प्रादेशिक क्रिकेट संघका अध्यक्ष र सचिव सहभागी हुने निर्णय गरिएको छ। क्यानको वार्षिक साधारण सभा असोज 28 र 29 मा गर्ने भने पनि पछिल्लो समय बढ्दै गएको कोरोना महामारीका कारण
अनिश्चित बनेको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। नेपालमा कोरोना संक्रमण भयावहको स्थितिमा उपत्यकामा 2600 सहित आज 5000 बढी संक्रमित थपिए। सक्रिय संक्रमितको संख्या 30,000 नाघ्यो। अनसन तोड्न डाक्टर केसीलाई सरकारको आग्रह। आइतबारदेखि आकस्मिक र कोरोना बाहेकका सेवा बहिष्कार गर्ने चिकित्सक संघको चेतावनी। आज पनि काठमाडौँमा प्रदर्शन। रानी पोखरी स्थित बालगोपालेश्वर मन्दिर यस वर्षको तिहारमा सर्वसाधारणका लागि खुला गरिने। दशैं अघि नै राष्ट्रपतिबाट उद्घाटन हुने। सरसफाई र बत्ती राख्ने काम मात्रै बाँकी। यस वर्ष दशैंका लागि घर जाने यात्रुको चहल पहल न्यून। बस पार्क सुनसान। अग्रिम टिकट बुकिङमा समेत अन्योलता। र अजरबैजान र अर्मेनिया बीच अस्थायी युद्धविरामको सहमति। समस्या समाधानका लागि अब ठोस वार्ता हुने। युद्धमा मरेका सैनिक फिर्ता गरिने। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। टिभी टुडे SD हेर्दै गर्नुहोला। नमस्कार।